नमस्कार, म जयराम खनाल, प्रिन्सिपल मेधावी कलेज शङ्खमूल नयाँ मानेश्वर। यस ग्यालेक्सी 4K टेलिभिजन अन्तर्गत लालमोहर कार्यक्रम मार्फत आज प्रसारण हुन गइरहेको सडक दुर्घटना र सुरक्षा विषयमा विज्ञहरूले दिने सुझाव यदि हामीले पालना गर्यौं भने पक्कै पनि सडक दुर्घटना न्यूनीकरणमा सहयोग पुग्नेछ। र यस कार्यक्रमको सफलताको शुभकामनाका साथै कार्यक्रम प्रस्तुत गर्नको लागि म प्रस्तोता रमेश प्रसाईजीलाई ह्यान्डओभर गर्न चाहन्छु। धन्यवाद। नमस्कार, म रमेश प्रसाई। विश्वभरिबाट लालमोहर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई एकमुष्ट स्वागत छ। तपाईको दीपावली शुभ रह्यो, मेरो पनि शुभ रह्यो, किनकि यस पटक तपाईँ र म सुरक्षित फर्क्यौँ। तर हामी भाइटिका लगाएर सुरक्षित फर्किँदै गर्दा त्यसरी नै भाइटिका लगाएर फर्किँदै गरेका 12 जनाको बस दुर्घटनामा मृत्यु भयो सल्यानको कपुरकोटमा। हामीले दशैंको फुलपाती मनाउँदै गर्दा मुगुमा बस दुर्घटना भएर 32 जनाले अकालमा संसार छोडे। यी तपाईँ र मेरो लागि समाचारका शीर्षकहरू मात्रै हुन्, तर एकैछिन कल्पना गरौँ त, यदि त्यो बसमा तपाईँ, म र हाम्रो परिवारका कुनै सदस्य चढेको भए। नेपालमा सवारी दुर्घटनाको तथ्याङ्क यति डरलाग्दो छ कि साँच्चीकै यो प्रश्न गर्न मन लाग्छ कि हरेक दिन लामो र छोटो दूरीमा सार्वजनिक सवारी साधनमा यात्रा गर्ने हामी के सुरक्षित छौँ त? विश्व ब्याङ्कको तथ्याङ्क अनुसार नेपालमा 15 देखि 49 वर्ष उमेर समूहका मानिसहरूले सबभन्दा बढी ज्यान गुमाउने कारणहरूमध्ये सवारी दुर्घटना दोस्रो नम्बरमा पर्छ। सन् 2020 मा मात्रै 10,030वटा सवारी दुर्घटना भए, जसमा 153 जनाको अकालमा मृत्यु भयो। सन् 2021 को पहिलो 5 महिनामा 3,747वटा दुर्घटनाहरू भएका छन्। यी सबै तथ्य र तथ्याङ्कहरू हेर्दा साँच्चीकै नेपालमा सडक सुरक्षा एउटा चुनौतीको प्रश्नको विषय बनेको छ। यो सम्बन्धमा छलफल नभएको होइन, समय समयमा बहस छलफलहरू भए। संसदीय समितिले 2077 सालमा प्रतिवेदन पेश गर्यो, तर यी सारा प्रतिवेदनहरू र संसदमा पेश गरिएका प्रस्तावहरू, गोष्ठी सेमिनारबाट पारित भएका कार्यपत्रहरूले खाली सरकारी दराजमा अलिकति ठाउँ ओगट्नु बाहेक खासै कुनै उपलब्धि हासिल गर्न सकेको देखिँदैन। दुर्घटना त हो नि, भवितव्य हो भन्नुहोला, तर तथ्य र तथ्याङ्कहरूले देखाउँछन् कि अपवाद बाहेक अधिकांश दुर्घटनाहरू मानवीय लापरवाहीको कारणले हुने गरेका छन्। कारणहरू धेरै छन्, ती कारणको वर्णन पनि धेरै भएको छ, जसमा हामी कार्यक्रमको क्रममा बहस गर्नेछौँ। र आज हामी एउटै प्रश्नको उत्तर खोज्नेछौँ कि कसले के गरिदिएको भए राम्रोसँग यी दुर्घटनाहरूलाई टार्न सकिन्थ्यो र भविष्यमा सकिन्छ धेरै मानिसहरूको अकाल मृत्यु वरणबाट बचाउन सकिन्छ। किनकि 10 वर्ष सशस्त्र द्वन्द्वमा 12,000 व्यक्तिहरूको ज्यान गएको छ, तर पछिल्लो 10 वर्षमा सवारी दुर्घटनाले मात्रै 22,000 को ज्यान लिएको छ। तपाईँ र मेरो सुरक्षा, सडकमा हिँड्दा निर्बाध सुरक्षित जीवनको विषयमा आज विज्ञहरूसँग हुनेछ बहस र लाग्नेछ लालमोहर। कार्यक्रम पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला। आदरणीय दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रम लालमोहरमा। सडक सुरक्षा र दुर्घटना न्यूनीकरणका उपायबारे आज हुन लागिरहेको बहसमा सर्वप्रथम त म अतिथिहरूलाई परिचित गराउन चाहन्छु। हामीसँग यातायात व्यवस्था विभागका महानिर्देशक नवराज घिमिरे सर हुनुहुन्छ। यसै गरी हामीसँग पूर्व एआइजी विज्ञानराज शर्मा सर हुनुहुन्छ। उहाँले ट्राफिक व्यवस्थापनमा धेरै समय काम गर्नुभएको छ, उहाँ विज्ञ हुनुहुन्छ। हामीसँग नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घका महासचिव सरोज सिटौला सर हुनुहुन्छ। र आजको हाम्रो कार्यक्रमको पर्यवेक्षक, आजको अब्जर्भरको रूपमा हामीसँग नेपाल इन्जिनियर्स एसोसिएसनका वरिष्ठ इन्जिनियर किशोर झा सर हुनुहुन्छ। उहाँहरू चारैजनालाई एकमुष्ट स्वागत गर्न चाहन्छु। र कार्यक्रममा बहस प्रारम्भ गर्नुभन्दा अघि आजको विषयबारे, हाम्रो सडक सुरक्षाको वर्तमान अवस्थाबारे, सडक सुरक्षाको क्षेत्रमा लामो समयसम्म काम गरिसकेका हाम्रा पर्यवेक्षक किशोर झा सरसँग छोटो धारणा लिन्छु। धन्यवाद रमेश प्रसाईजी, उहाँले बडा प्रष्ट रूपमा विषय प्रवेश गराइ नै सक्नु भएको छ र अतिथिहरूको पनि परिचय गराइसक्नु भएको छ। म यसमा सुरुमा के भन्न चाहन्छु भने कि हामी सबै अहिले कोरोनाबाट पीडित छौँ, होइन? कोरोनाको यदि वर्ल्ड वाइड स्ट्याटिस्टिक्स हेर्ने हो भने 50 लाख जति मृत्यु भएको रहेछ र नेपालको केस हेर्ने हो भने 11,500 मृत्यु भएको छ।
तर तपाईँलाई थाहा छ कि छैन, त्योभन्दा पनि हामी यो रोड एक्सिडेन्टको यदि कुरा गर्ने हो भने 5 वर्षमा 2014देखि 19 को स्ट्याटिस्टिक्सले पनि करिब त्यतिकै 12,000 जति मृत्यु भएको कुरा देखाइरहेछ र विश्वको परिवेशमा पनि त्यही 50 लाख जतिको मृत्यु भएको कुरा देखाइरहेछ। यो विडम्बनाको कुरा हो। तर त्यस कारणले यो विषयमा आज हाम्रो चाहिने छलफल गर्छौँ र यसका नेपालका 3 प्रमुख स्टेक होल्डरको रूपमा हाम्रो 3 जना अतिथि हुनुहुन्छ र उहाँहरूले आफ्नो आफ्नो क्षेत्रको धारणा राख्नुहुन्छ र पछि फेरि हामी यो विषयमा छलफल गरौँ। अब हामी बहस प्रारम्भ गर्न गइरहेका छौँ। त्यसभन्दा अघि हाम्रो टिमले सडक दुर्घटनाको वर्तमान स्थिति र सडक सुरक्षाका लागि अपनाउन सकिने उपायहरूबारे तयार गरेको यो विस्तृत रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। भयावह बन्दै नेपालमा सवारी दुर्घटना, वर्षेनी ठूलो मानवीय र आर्थिक मूल्य चुकाउँदै मुलुक। आर्थिक वर्ष 2076-77 मा भएका सवारी दुर्घटनामा मृत्यु हुनेको संख्या 2251 थियो। विगत 10 वर्षमा सवारी दुर्घटनामा 21,462 जनाले ज्यान गुमाए। हजारौं मानिस अङ्गभङ्ग भए। आधुनिक सवारी साधन, सडक निर्माण एवं यातायात सम्बन्धी प्रविधिको विकास हुँदै गर्दा दुर्घटना हुने मानवीय क्षति घट्नुपर्ने हो, तर नेपालमा यो बढ्दो क्रममा छ। विगत 2 वर्षमा कोरोना महामारीका कारण सवारी साधन अन्य वर्षहरूभन्दा कम चले, तर दुर्घटना र त्यसबाट हुने मानवीय क्षति भने खासै कम हुन सकेन। नेपाल सरकार, ट्राफिक प्रहरी, यातायात व्यवस्था विभाग, यातायात व्यवसायी लगायतका अन्य निकायले सही दिशामा कार्य गर्न नसक्नाले सवारी दुर्घटनाले भयावह रूप लिएको देखिन्छ। दिगो विकास लक्ष्य 2030 अन्तर्गत सवारी दुर्घटनाबाट हुने मृत्यु दर त्यस बेलासम्म आधा झर्नुपर्नेछ। अहिलेको अवस्था हेर्दा सो लक्ष्य प्राप्त गर्न कठिन देखिन्छ। सडक सुरक्षा सम्बन्धी अत्यावश्यक प्रणालीमा पर्याप्त लगानी नहुँदा वर्षेनी बढ्दो सवारी दुर्घटनाका कारण देशले आर्थिक रूपमा सक्रिय ठूलो जनसङ्ख्या गुमाइरहेको छ। विश्व बैंकको एक अध्ययन अनुसार नेपालमा सवारी दुर्घटनाको वार्षिक आर्थिक लागत कुल राष्ट्रिय आयको 1.5 अर्थात् 64 अर्ब अनुमान गरिएको छ। त्यो भन्दा दुःखद कुरा त के हो भने नेपालमा हुने सवारी दुर्घटनामा मृत्यु हुने अधिकांश मानिस 15 देखि 49 उमेर समूहमा पर्छन्। युवा अवस्थामै अकालमा हुने मृत्युले हजारौं परिवार हरेक वर्ष क्षतविक्षत भइरहेका छन्। कैयौंले अभिभावक गुमाएका छन्, जसको आर्थिक र सामाजिक लागतको हिसाब राज्यले सायदै गरेको छ। गरेको भए यस क्षेत्रमा पर्याप्त उपाय, साधन र स्रोतको परिचालन हुनु पर्थ्यो र हुन्थ्यो होला। आज न त सडकलाई सुरक्षित बनाउने पर्याप्त लगानी भएको छ, न त सडकमा नियम कानुन कार्यान्वयन गराउने ट्राफिकसँग पर्याप्त स्रोत साधन छ। सडक सुरक्षा अहिलेको देशको ठूलो चुनौतीका रूपमा देखिएको छ। सन् 2030 सम्म यस सम्बन्धी दिगो विकास लक्ष्य हासिल गर्ने अर्थात् सडक दुर्घटनाबाट हुने मृत्युलाई आधामा झार्न पनि अबको दशकमा 100 अर्ब भन्दा धेरै यो क्षेत्रमा लगानी गर्नुपर्ने विश्व बैंकको अध्ययनले देखाएको छ। नीतिगत व्यवस्थाका साथै यति ठूलो लगानी समेत आवश्यक रहेको यो महत्त्वपूर्ण विषयमा राज्यको पर्याप्त ध्यान जानै पर्छ। नागरिकको जीव धनको सुरक्षामा लगानी गर्ने विषय कदापि राज्यको दोस्रो प्राथमिकता हुन सक्दैन। म नवराज घिमिरे सरबाट बहस प्रारम्भ गर्न चाहन्छु। उहाँ यातायात व्यवस्था विभागका महानिर्देशक हुनुहुन्छ। सर, रुट पर्मिट बाहेक पनि सानोदेखि ठुलो गाडीले 2600 देखि 58,000 रुपियाँसम्म कर तिर्ने रहेछ वार्षिक रूपमा। सरकारी निकायहरूको भूमिका कर असुलीमा त अत्यन्तै उत्कृष्ट देखियो, तर दुर्घटनाहरूको यो बहाव हेर्दा नियमनमा त असाध्यै फितलो देखियो नि। हामीले के कुरा बुझ्नु जरुरी छ भने हाम्रो देशको ट्याक्सिङ सिस्टममा, तपाईँले उठाएको क्वेसनलाई मात्रै मैले अहिले एड्रेस गर्न खोज्दाखेरि, हाम्रो देशको ट्याक्सिङ सिस्टमले सडकसँग रिलेटेड अथवा यातायात क्षेत्रबाट उठाएको ट्याक्स, यातायात क्षेत्रको सुधार, यातायात पूर्वाधार विकासमा मात्रै लगानी गर्ने गरिँदैन। ट्याक्स समुच्चमा उठाइन्छ, यातायात क्षेत्रमा लगानी, यातायात क्षेत्रको यातायात सडक सुरक्षाको लागि लगानी, त्यही विभिन्न शीर्षकबाट उठेको ट्याक्स मध्येबाट हुन्छ। मेरो प्रश्न चाहिँ कहाँनिर भने नि सर, राज्यले मसँग कर उठाएपछि अथवा मैले कर तिरेपछि कम्तीमा मेरो जीवन रक्षा त सुनिश्चित गर्न सक्नु पर्यो नि, नियमन त गर्न सक्नु पर्यो नि राज्यले प्रभावकारी रूपमा भन्ने प्रश्न। तपाईँहरूलाई दुःख लाग्न सक्छ,
तपाईँको एउटा भनाइसँग म असहमत छु। जीवनको रक्षाको सुनिश्चितता कसैले पनि गर्न सक्दैन। मृत्यु शाश्वत सत्य हो, तर दुर्घटनाबाट मृत्यु हुनु दुर्भाग्य हो। दुर्भाग्यलाई कम गर्न सकिन्छ, कम गर्नुपर्छ। भनेपछि यी तथ्याङ्कहरू मिथ्या हुन्। 43% दुर्घटना चालकको लापरवाहीको कारणले, सडकको कारणले दुर्घटना भइरहेका छन्, ओभर स्पिडको कारणले दुर्घटना भइरहेका छन्। यी सबै दुर्भाग्य रहेछन् नि सर, भवितव्य रहेछ यो। होइन, भवितव्य त भवितव्य नै हो। हजुर, कर्तव्य त हुँदै होइन। कर्तव्य भयो भने अपराध हुन्छ, त्यसले देशको कानुनले त्यसलाई कारबाही गर्छ। भवितव्य आइपर्नाका कारणहरूमा हामीले ध्यान दिनुपर्छ। भवितव्यलाई पनि न्यून गर्न सकिन्छ, भवितव्यलाई पनि कम गर्न सकिन्छ। त्यो भवितव्यबाट हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ। तपाईँले उठाउन खोजेको प्रश्न चाहिँ सरकारको नियमनकारी निकायहरूको नियमन प्रभावकारी नहुँदा ओभर स्पिडमा गाडी चल्छन्। रुट पर्मिटमा जे कुरा अलाउ गरिएको छ, अनुमति दिइएको छ, सिट सङ्ख्याको आधारमा यात्रु राख्नुपर्ने, छतमा यात्रु तथा अन्य चाहिँ सामानहरू राख्न नहुने, सवारीको परीक्षण गराएर र सडकको अवस्था हेरेर त्यो आधारमा मात्रै सवारी सञ्चालन गर्नुपर्ने, कानुनले चाहिँ प्रावधान गरेका जस्तै लामो दूरीका सवारी साधनमा 2वटा ड्राइभर राख्नुपर्ने लगायतका यावत कुराहरू जुन तपाईँले भन्नुभएको छ, यसको नियमनमा हामीले कति गरेका छौँ भन्ने भन्दा पनि त्यसको नतिजा कस्तो आयो भन्ने विषयबाट प्रश्न उठ्ने हुनाले नियमनको बारेमा जहिले पनि प्रश्न उठि नै रहन्छ। नियमन हरेक चिजको क्षमतामा आधारित हुन्छ। राज्यको क्षमता, राज्यको नीति र राज्यको तयारी बमोजिम नियमन गर्ने कुरामा राज्यले कन्जुसाइ गर्न खोजेको छैन। मुख्य कुरा चाहिँ के हो भने जानी अनुभूत गरी आवश्यकता महसुस गरी नियमन नगर्नु अथवा नियमन अपर्याप्त हुनु फरक कुरा हुन्। हामीले नियमन अपर्याप्त भएको कुरालाई स्वीकार्छौँ, नियमन अपर्याप्त छ, तर हामीले जति क्षमता, जति कानुनले दिएको अधिकार हो त्यो क्षमता र अधिकारभित्र रहेर नियमन गरेका छौँ। नियमन गर्दै पनि दुर्घटनाहरू भएका छन्, दुःखद छन्। तपाईँले अघि भने जस्तै म पनि सुरक्षित फर्केँ, तपाईँ पनि सुरक्षित फर्किनुभयो, तर केही मान्छे त सुरक्षित फर्किन सकेनन्। यो त दुःखदायी हो। यहाँनिर तपाईँले यसो भनिरहँदा म विज्ञानराज शर्मा सर कहाँ पुग्न चाहन्छु। उहाँले भन्नुभयो, नवराज सरले भन्नुभयो यो त भवितव्य हो, दुर्घटना हो, राज्यले गरिरहेकै छ नि, नियमन गर्न खोजिरहेकै छ, गर्दै भइरहेको छैन, हुन्छ यो दुर्घटना भन्नुभयो। साँच्चीकै राज्यले पर्याप्त रूपमा, प्रभावकारी रूपमा नियमन गरिरहेको छ त? गरिरहेको भए यसरी नै बढ्ने थियो दुर्घटनाको प्रतिशत? म उहाँ सरसँग सबै कुरामा सहमत छैन, तर नियमन पटक्कै चाहिँ नभएको होइन। तर नियमन गर्नलाई राज्यले सबभन्दा पहिला बाटोमा ट्राफिक पुलिस र नेपाल पुलिसलाई राखेको छ। पुलिसको संयन्त्र देशभरि नै छ। यो यातायातसँग सम्बन्धित को एउटा मेजर स्टेक होल्डरमा पुलिस पनि पर्छ जो फिल्डमा छ। अब साँच्चै भन्नुपर्दा प्रहरी, ट्राफिक प्रहरी धेरै जसो नियमन गर्ने कार्यमा लगायत अन्य काममा एक्लो, धेरै जसो अवस्थामा एक्लो छ। अब यहाँ सवारी, यहाँ जुन दुर्घटनाका कुराहरू गर्नुभयो, विगत 76, 77, 77, 78, 78, 79 यो असोज मसान्त 3 महिनाभित्र 5,5200 जना मान्छेहरू मरिसके तपाईँले दिएका डाटाहरूमा। हजुर, गम्भीर खाले घाइतेहरू 50,000 भए। म यहाँ के भन्न चाहन्छु भने मृत्यु भएको मात्र होइन, त्यो गम्भीर घाइतेहरू कति अपाङ्ग भए होलान्, तिनका ब्रेड एन्ड बटर जब अर्थात् घर चलाउनु पर्ने अभिभावक कतिवटा अपाङ्ग भए होलान्, कति बिरामी परे होलान्। त्यो चोट, फेरि एक्सिडेन्टको चोट कस्तो हुन्छ भने मर्ने मरिहाल्छन्, नमर्ने बिचरा जिन्दगीभर मर्नुपर्छ उनीहरूलाई। यहाँनिर नि सर यसरी दुर्घटनाको प्रतिशत बढिरहँदा तपाईँले भने जस्तो ट्राफिक प्रहरीका जवानहरूप्रति उच्च सम्मान छ, जो चर्को घाममा दिनरात नभनिकन खटिरहेका छन्। तर सरकारी निकायहरूको, नियामक निकायहरूको भूमिकामाथि प्रशस्तै प्रश्न उठाउने ठाउँ त छ नि। 2019 देखि 20 सम्ममा मात्रै 18% वृद्धि भएको छ दुर्घटना। निश्चय तपाईँमा सहमत छु। जस्तो एक्सिडेन्ट किन हुन्छ भन्दाखेरि गाडी ठिक भएन, सडक ठिक भएन। सडक राम्रो बनाउने जिम्मेवार कसको? त्यो ठेकेदारको मात्र होइन, ठेकेदारको त हो। हेर्नुहोस्, गाउँ एरियामा त छोडिदिउँ, सहरी एरिया पनि सडक बनाएका माथि कालो पत्र हाले जस्तै मात्रै काम गर्छन्।
त्यो जिम्मेवार ठेकेदारको मात्र होइन, त्यहाँ काम गर्ने ओभरसियर इन्जिनियरको पनि जिम्मेवारी होला नि त, त्यो अनुगमन गर्नुपर्ने। सडक किन चाँडै चाँडै खाल्डो खुल्डो हुन्छ? जहाँ एउटा गाडी र जिप मात्र चल्ने सडक हिसाबले कालोपत्र गरिएको सडकमा ट्याङ्कर गुड्छ, ठुल्ठुला बसहरू गुड्छन्, ती ठाउँहरूलाई पहिचान गरेर त्यही हिसाबको सडकहरू निर्माण किन हुन्न? एउटा हरिवंश दाईको म एउटा जहिले पनि याद आउँछ मलाई, काठमाडौँबाट बाहिर वीरगन्जबाट भैरवाबाट तराईबाट काठमाडौँ छिर्ने सडकहरू जहिले पनि ओह्रालोतिर खाल्डाखुल्डै हुन्छन्, किनभने ती ठुला ट्रकहरू आउँछन् भने त्यो ठुला ट्रकबाट आउने ठाउँहरूको सडकहरू किन राम्रो बन्दैनन्? अब म सरोज सिटौला सरतर्फ आउन चाहेँ। सरोज सिटौला सर राष्ट्रिय यातायात व्यवसायी सङ्घका महासचिव हुनुहुन्छ। सरोज सर, तपाईँहरूको आचार संहितामा यात्रुको जीवन पहिलो प्राथमिकता भनेर लेखिएको छ। चाडबाड तपाईँहरूको कमाउने समय त हो, कमाउने सिजन त हो, तर चाडबाडकै समयमा सबभन्दा बढी दुर्घटनाहरू हुन्छन्। तपाईँहरूलाई पैसै मात्र कमाए पुग्छ कि व्यवसाय मात्रै गरे पुग्छ कि, यस्ता विषयहरूमा पनि कहिलेकाहीँ समीक्षा हुन्छ तपाईँहरूका बैठकहरूमा? र तपाईँले जुन दसैँको फ्रेटमा कमाउ धन्दा र व्यवसायले कमाउ धन्दाको मात्रै चाडबाडको विषयमा गर्छन् भन्ने कुराको जो गर्नुभयो, म यहाँनिर यहाँको शब्दमा के असहमति गर्न चाहन्छु। पहिला भनेदेखि यातायात व्यवसायले चाडबाडको विषयमा रकम के भन्छ आर्थिक उन्नति गर्दैनन्, किनभने वान वे यात्रुहरू जान्छन्, एकतर्फी यात्रु हुन्छन्। यो तपाईँ सबैले जान्नुभएको छ, नम्बर 1। नम्बर 2 कुरा के हो भनेदेखि अब चाडबाडको जुन समय छ, चाडबाडको समयमा यसपटक प्रत्येक वर्ष चाडबाड बर्सातको समयमै हुन्छ र जुन तपाईँले अघि स्टार्टमा होइन सुरुवातमा तपाईँले जुन ढङ्गबाट प्रस्तुत गर्नुभएको छ होइन, प्रारम्भमा कुरा गरेको पश्चिमाञ्चलका विभिन्न क्षेत्रमा भएका दुर्घटनाहरू, मुगुको दुर्घटना, त्यसै गरेर सल्यानको दुर्घटना, त्यसै गरेर गण्डकी प्रदेशमा एउटा जीपको दुर्घटना लगायत जुन दुर्घटना भएका छन्, गाडीको सङ्ख्याको आधारले हो भने दुर्घटना कमी छ रमेश सर, गाडीको सङ्ख्याको आधार। तर एउटा बसमा 40 जना सिट छ भने 40 जना यात्रु दुर्घटना भएर तल जाँदाखेरि त्यो सङ्ख्याको हिसाबले त्यो सवारीमा यात्रुहरू धेरै परेको हुनाले भत्तै देखिएको छ। हिजो मात्र अस्तिको दिन मात्र 21 गते सल्यानमा भएको दुर्घटना, सबै दुर्घटना अत्यन्त दुःखदायी ढङ्गबाट भएका छन्। भनेपछि 40 जनाको सिटमा 65-70 जना यात्रीहरू गुन्द्रुक खाँदै चाहिँ खाद्नु चाहिँ कुनै कमजोरी होइन। यसमा म अनुरोध गर्न चाहन्छु रमेश सरलाई, विगतका वर्षभन्दा म गर्वका साथ के भन्न चाहन्छु भने मेरो पनि नेपालको यातायातमा ग्रास लेभलदेखि 32 वर्ष मेरो पनि जीवन बितेको छ, नेपालको यातायात क्षेत्रमा कन्ट्रिब्युसन गरेको छ। त्यसमा कति परिमार्जन भएर तपाईँले 32 सिटेमा 65 जो भन्नुभयो, हिजोका दिनमा केरियरमा छतमा मान्छे राखेको पनि तपाईँहरूको दृश्य तपाईँले देख्नुभएको छ। आज त बिल्कुल मात्रामा छैन होइन। तपाईँको जानकारीका लागि यो बताइदिउँ सर, तपाईँको जानकारीका लागि यो बताइदिउँ कि सल्यान दुर्घटनाको प्रारम्भिक अनुसन्धानबाट क्षमताभन्दा बढी यात्रीहरू राखेको देखिएको छ। म तपाईँलाई रमेशजीलाई म अनुरोध गर्न चाहन्छु, 40 सिटे गाडीमा मैले पनि रिपोर्ट लिएको छु र तपाईँको र मेरो रिपोर्टमा भोलि फेरि त्यसको कुराकानी हेरौँला। 40 सिटे गाडीमा 40 जानै छ भनेको छ र त्यो सवारीको चाहिँ स्टियरिङ लक भएको छ, त्यसलाई हामीले हेरेको छौँ। र दुर्घटनामा तपाईँलाई म के भन्न चाहन्छु भने पक्का पनि एउटा सवारी चालकले, आज यस्तो इन्डस्ट्री हो, नेपाली नागरिक जो सार्वजनिक सवारी साधनमा लगानी गर्छ, स्वरोजगार छ। नेपालमा आज 60% स्वरोजगारले लगानी गरेका छन्। जो लगानी गर्ने आज विदेश जानबाट रोकिएर यहीँ लगानी गरेका छन्, ती चालक परिचालकबाट अगाडि बढ्दै तिनले लगानी गरेका छन्। र 20% 70-देखि 80% ब्याङ्कको लगानी छ भने 20% मात्रै 20-30% चाहिँ हामीले लगानी गरेका हुन्छौँ। त्यस कारणले त्यो सवारीमा तपाईँलाई 65 जना 40 जना लगानीको आडमा लापरवाहीलाई नजरअन्दाज गर्न बिल्कुल मात्र म आज यो लालमोहर कार्यक्रम मार्फत म के अनुरोध गर्न चाहन्छु र सबैलाई यो प्लेटफर्म मार्फत पपुलर कार्यक्रम मार्फत म के अनुरोध गर्न चाहन्छु भने कोही मान्छे भाग्न पाउँदैन। अब यो जुन समूह आज बसेको छ, यो समूहबाट सबैले आफ्नो जिम्मेवारी लिनुपर्छ। आज सडकको परिस्थिति आज तपाईँले भन्छु, मुगुमा सडकको अवस्था के छ, सल्यानको सडकको अवस्था के हो, पोखरामा जुन दुर्घटना भयो त्यहाँको अवस्था के हो। र अर्को कुरा, एउटै बास्केटमा राखेर दुर्घटनालाई हेरिएको छ। सार्वजनिक सवारी आज मोटरसाइकल स्कुटरमा दुर्घटना भएको पनि त्यो सवारी दुर्घटनामै राखिएको छ। आज रातो प्लेटले खुल्याम फुल मेची महाकाली यात्रुसँग जनतासँग ठगेर पैसा लिएर मेची महाकाली रातो प्लेटको सवारी साधन हिँडेको छ, त्यो दुर्घटना भएको छ, जीप दुर्घटना बनिएको छ। तपाईँको आशय आइसक्यो, हामी फेरि तपाईँ कहाँ आउनेछौँ। अब म विज्ञान सर कहाँ आउँछु। नेपालमा ट्राफिक प्रहरीको जति जनशक्ति छ र त्यसलाई जसरी परिचालन गरिएको छ,
यसले पनि नियमनमा व्यापक नकारात्मक प्रभाव पारेको हो। यो सवारीको कुरा आइसकेपछि विशेष गरी रोड र त्यसको एक्सिडेन्टको कुराहरूमा 3E भन्छ एउटा हजुर, एउटा रोड, एउटा इन्जिनियरिङ, एउटा एजुकेसन र एउटा इन्फोर्समेन्ट। इन्फोर्समेन्टको पार्ट ट्राफिक पुलिससँग हुन्छ, इन्जिनियरिङ र एजुकेसन पार्ट हुन त एजुकेसनको पार्ट पनि पुलिसले हेर्छ अहिले धेरै, तर यसको आफ्नो रिसर्च यसको म्यान्डेटभित्र पर्दैन। त्यो चाहिँ यातायात व्यवस्था विभाग, सडक विभाग कोसँग हुनुपर्ने त्यो पार्ट बेग्लै भयो। जहाँसम्म ट्राफिक पुलिसको जनशक्ति छ, अब 48 सालसम्म यहाँ जम्मा 50-60 हजारवटा गाडी, बढीमा 1 लाखवटा गाडी भएको ठाउँमा अहिले काठमाडौँ उपत्यकामा मात्र, मैले देशभरि त म जानै चाहन्न, अहिले मात्रै पनि यहाँ दैनिक 12 देखि 13-14 लाखवटा सवारी साधन गुड्छ यहाँ। र अर्को एक्सिडेन्टको कुराहरूमा हाम्रो सिटोलाजीले भने जस्तो मेजर एक्सिडेन्ट मोटरसाइकलको छ, त्यसपछि कार र जिपको छ, 76-77 मा बसको थियो, त्यसपछि 77, 78, 78, 79 मा चाहिँ ट्रक र ट्याङ्करको छ। हेर्नुहोस् है, डेटाले देखाउने कुराहरू, त्यो कुरामा फोकस भएर हामीले आफ्नो काम गर्नुपर्छ। र जहाँसम्म ट्राफिक पुलिस उपत्यकामा जम्मा 1500 प्लस छ, लाखौँ सवारी साधन गुड्छ, उपत्यका मात्र होइन, अब त मेजर सिटीहरू पोखरा। सर, ताजा तथ्याङ्क अनुसार नेपालभरि जम्मा 2621 ट्राफिक प्रहरीको दरबन्दी छ, त्यसमा काठमाडौँ उपत्यकाभरि मात्रै 1082 जनाको दरबन्दी छ। दरबन्दी हामी राजधानी केन्द्रित बढी भएको कारणले पनि ग्रामीण भेगहरूमा दुर्घटना बढेको हो कि? यसलाई अलिकति मैले यहाँ करेक्सन गर्न चाहन्छु है। हजुर, यहाँ फेरि अर्को कानुनी कुरा छ। हामी त्यही अहिले भन्छ गोल मोटलमा बोल्ने ट्राफिक प्रहरीलाई तपाईँ हामीले के बुझाएको छौँ भने, या हिसाबले पनि भन्नुभयो, दुर्घटना न्यूनीकरणको औजार ट्राफिक प्रहरी होइन, तर नियमनकारी निकाय हो नि। इन्टरनेसनल प्र्याक्टिस हेर्नुहोस्, ट्राफिक प्रहरी भनेको ट्राफिक रुल्स रेगुलेसन फलो गराउने हो। हाम्रो ऐनमा सवारी निरीक्षक भन्ने छुट्टै पदकै व्यवस्था छ, तर अहिलेसम्म हामीले सवारी निरीक्षक नियुक्ति गरेका छैनौँ। त्यो सवारी निरीक्षक इन्डियामा सवारी निरीक्षकले गर्ने हो। जस्तै ट्राफिक प्रहरी, तपाईँले अहिले उठाएको क्वेसन सहर केन्द्रित, किनभने ट्राफिक प्रहरीको काम भनेको ट्राफिक रुल रेगुलेसन भायोलेसन भएको छ कि छैन भनेर हेर्ने हो। तपाईँ गाउँमा जहाँ हिजो कपुरकोटमा दुर्घटना भयो नि, त्यहाँ त ट्राफिक प्रहरीको उपस्थिति छैन, त्यहाँ स्थानीय प्रशासनले अनुगमन गर्ने हो, त्यहाँको पुलिसले, त्यहाँको प्रशासनले अनुगमन गर्ने हो। त्यसको अनुमति दिने निकाय, जुन सवारी चाहिँ अनुमति दिने निकाय छ, परीक्षण गर्ने निकाय छ, त्यो परीक्षण गरिएको सवारी हो कि होइन, त्यसको परीक्षणको अवस्था के कस्तो हो। मेजर कुरा के छ यहाँ भने नि, हामीले पहिला बुझ्नुपर्ने कुरा चाहिँ के भने, समस्या कहाँनेरि हो। समस्या भनेको ट्राफिक, तपाईँ सडक दुर्घटनामा चाहिँ ट्राफिक पुलिसको अनुगमन नपुगेर दुर्घटना, काठमाडौँका केही त्यसमा पनि अनुगमन नपुगेर होइन, नटेरेर। यहाँ अहिले तपाईँ सबैलाई भन्छु, यहाँ हामी मध्ये आउनुभएका सबैले मोटरसाइकल चढ्नुहुन्छ होला, त्यो सेतो लाइन भनेको ट्राफिक प्रहरी हो, व्यक्ति हो त्यो सेतो लाइन भने। त्यो सेतो लाइनमा टायरले छुनु नै हुन्न, मान्छे सोहे सरको अपराध हो, तर हामी यहाँ कति फलो गर्छौँ त्यसलाई, रुल, लेन रुल। अनि त्यो ट्राफिक प्रहरी तपाईँले 5 मिटरमा राख्न सक्नुहुन्छ, 2 मिटरको दूरी पार गर्ने बित्तिकै मोटरसाइकलले चाहिँ क्रस गरिहाल्छ। हामी तपाईँ कहाँ फेरि आउनेछौँ। अहिले म सरोज सिटौला सरतर्फ जान चाहेँ। तपाईँहरूको गैर जिम्मेवारीका कारणले पनि धेरै दुर्घटनाहरू भएको देखिन्छ कि धेरै हदसम्म। जस्तो अघि हामीले क्षमताभन्दा बढी यात्री राखेको कुरा गऱ्यौँ, तपाईँले सुध्रिँदैछ भन्नुभयो। पुग्दो सङ्ख्यामा चालकहरू नभएको कारणले, लाइसेन्स नभएका सहचालकहरूलाई गाडी चलाउन दिएको कारणले र चालकले आराम नपाएको कारणले पनि दुर्घटनाहरू भएको कुरा सुनिन्छ, धेरै हदसम्म देखिन्छ। तपाईँहरूले यो विषयमा समीक्षा गर्नुहुन्छ? बिल्कुल मात्र अत्यन्त राम्रो प्रश्न यहीँ छ, के भन्छ जड कुरै यहाँनिर छ होइन। ल, चालक अनुमति पत्र, चालकहरू के भन्छ भने भएको नभएको परिस्थिति के छ भन्ने कुरा पनि आज राम्रो खुलासा हुने भयो के। आज मुलुकमा चालक अनुमति पत्र दिने प्रविधि होइन कसरी दिइन्छ त्यो पनि तपाईँहरूले बजारमा हेर्नु भएको छ। आज कानुनले के भन्छ, नियमले के भन्छ, लाइसेन्स अनुमति पत्र, चालक अनुमति पत्र पास गरिसकेपछि सबै किसिमको लिखित मौखिक ट्रायल पास गरिसकेपछि भोलिको पर्ची पाउनुपर्ने। आज चिट 1 वर्षसम्म चिट, स्मार्ट लाइसेन्सको नाममा, वैज्ञानिक विषयका स्मार्ट लाइसेन्सको नाममा 1 वर्ष कागज बोकेर हिँड्नुपर्ने परिस्थिति छ। त्यसकारणले चालकहरू उत्पादन, आज हेभी लाइसेन्स चालकहरू उत्पादन गर्नको लागि भन्दा पनि प्रमोट चाहिँ
साना तलका मोटरसाइकलदेखि आदि इत्यादिलाई चाहिँ दिएको छ र के भन्छ भने मुलुकको अब यहाँनिर जोडिन सक्छ यातायात व्यवसायले चाहिँ भाग्ने कुरा गरे भन्न पनि तपाईँहरूले सक्नुहुन्छ। मुलुकको आजभन्दा 10-15 वर्षदेखिको मुलुकको परिस्थिति, राजनीतिक परिस्थिति, मुलुकको हरेक आदि इत्यादि परिस्थितिले गर्दा पनि के भन्छ भने ठुलो समस्या परेको छ। यो समस्याले गर्दा राम्रा क्वालिटीका चालकहरू आज खाडी मुलुकमा गएका छन्। त्यसकारणले आज 35 वर्ष म तपाईँलाई दावाका साथ यो लालमोर कार्यक्रम मार्फत म के अनुरोध गर्न चाहन्छु भने करिबन प्रत्येक वर्ष हरेक ठाउँमा मेची महाकालीका कम्पनी प्राली हाम्रा देशभरिका व्यवसायीहरूले हामीले 35-40 वर्ष 30 वर्षसम्म सवारी चलाउँदा एउटा कमिलो पनि नमारेका चालकहरू छन्। त्यो चालकलाई आजसम्म राज्यले कहाँनिर सम्मान गर्यो मलाई देखाइदिनुहोस्, मलाई देखाइदिनुहोस्। तर हामीले गरेका छौँ। मान्छेको जीवनसँग जोडिएको विषयमा यसरी राज्यले चालकलाई सम्मान गरेन अथवा 1 वर्ष लाइसेन्स ढिलो भयो, यति साना साना तर्कहरू दिएर उम्किन पाइन्छ। मैले जुम्ला कालीकोट निरन्तर रूपमा जाने साथीहरूसँग धेरै कुरा गरेको छु। आज यहाँ सहभागीहरू पनि हुनुहुन्छ। काठमाडौँदेखि कोहलपुरसम्म 13 घन्टा लाग्छ कम्तीमा। 13 घन्टा एउटा चालकले चलाउँछ सर। मैले रमेश सर, यो लापरवाही होइन? लापरवाही होइन। तपाईँ एउटा कुरा के भने चालक, यो देशमा चालक अपुग छन्, चालक छैनन्। तपाईँले भनेको कुरा के हो भने कति चालकहरू आज के भन्छ भने लाइसेन्स बिना पनि सवारी साधनहरू चलाएको छन् कति छन्। त्यो त के हो त भन्दाखेरि त्यो अपराध हो। तर के भन्छ भने बाध्यात्मक परिस्थितिमा सवारी एक दिन पनि खडा गरेर राख्यो भने ब्याङ्कले एक दिन पनि छोड्नेवाला छैन, होइन? त्यसकारणले मैले अघि तपाईँलाई भन्न खोजेको कुरा के भने सबैले आफ्नो आफ्नो जिम्मेवारी लिइदिनु पर्यो। चालक उत्पादन नेपाली व्यवसाय राष्ट्रिय महासङ्घले उत्पादन गर्ने होइन, चालकको के भन्छ अनुमति पत्र लाइसेन्स नि के भन्छ व्यवसायले दिने होइन, राज्यले उत्पादन गरिदिनु पर्यो। हामीसँग केही सवारी चालक साथीहरू पनि आज सहभागीको रूपमा हुनुहुन्छ। उहाँहरूमध्ये कसैका केही प्रश्न, केही धारणाहरू छन् भने म यति बेला राख्न अनुरोध गर्छु। किनभने 43% दुर्घटना चालकको लापरवाहीको कारणले भएको भन्ने तथ्याङ्कहरूले देखाउँछन्। यहाँ सडक लगायतका विभिन्न विषयमा बहस भइरहँदाखेरि सवारी चालक साथीहरूका केही धारणा छन् भने म राख्न अनुरोध गर्छु। यो दुर्घटनाको बारेमा सबै यसमा दोषी छन्। एउटा चालक मात्रै होइन, एउटा पुलिस प्रहरी सङ्गठन मात्रै होइन, एउटा सरकार पनि छ यसमा। सबैले आफ्नो आफ्नो जिम्मेवारी निर्वाह गरेपछि यहाँ दुर्घटना न्यूनीकरण हुन्थ्यो भन्ने मलाई लाग्छ। किनभनेपछि सरकारले पनि बाटोको 5 वर्षको ठेक्का भन्छ, 15-20 वर्षसम्म बनेको हुँदैन। बिचमा सरकारबाट चाहिँ खटाइएका पुलिस सङ्गठनभित्रका साथीहरू मतलब सरहरू हुनुहुन्छ, उहाँहरूले पनि एकदम अलिकति फितलो तरिकाले। अनि तेस्रोमा चालक हामी आफै स्वयं हामीले आफ्नो गाडीको बारेमा चाहिँ एकदम चेक जाँच राम्रो तरिकाले गराएर एकदम राम्रो तरिकाले चाहिँ एकदम बाटोको अनुसारको गाडी बनेको छ कि छैन, बिग्रेको छ भने पनि त्यसलाई एकदम राम्रो तरिकाले चेक जाँच गराएर गाडीलाई ट्याक्क आफ्नो तरिकाले हिटाल्न सक्यो भनेपछि त्यसमा अनि जस्तै पहिलेको जस्तै गाडीहरू पनि कम थिए। अब गाडीहरू कम हुँदाखेरि टाइम टेबलमा पुग्न सकिन्थ्यो। अब गाडीको चाप धेरै छ, टाइम टेबलमा पुग्न सकिँदैन, बाटो पनि खराब छ। त्यही कारणले एकदम गाडीहरू पनि चालक साथीहरूले चाहिँ आफ्नो क्लियर हिसाबले काम गरिदियो भनेपछि दुर्घटना न्यूनीकरण हुन्थ्यो भन्ने मलाई लाग्छ। यहाँनिर तपाईँलाई एउटा प्रश्न मैले गर्न चाहेँ डाँगी सर। फिटनेस सेन्टर नेपालमा गाडीको फिटनेस टेस्ट सेन्टर छ भन्ने कुरा तपाईँलाई जानकारी छ? मलाई यो सम्बन्धी छैन। यहाँनिर म नवराज सरतर्फ आउन चाहेँ। यातायात व्यवस्था विभागले अथवा सरकारी नियामक निकायले सञ्चालन गरेको फिटनेस टेस्ट सेन्टर टेकुमा छ नि, होइन? सवारी साधनको फिटनेस परीक्षण गर्ने टेकुमा मात्रै होइन, फिटनेस सेन्टर टेकुमा छ, हेटौँडामा छ, बुटबलमा छ। यो वर्ष कैलालीको अत्तरिया र इटरीको चाहिँ के अरे सुनसरीको इटरीमा खुल्दैछ। अनि उहाँले त 10 वर्षभन्दा बढी भयो, उहाँले त 10 वर्षभन्दा बढी भयो बस चलाउन थालेको। क्वेसन नै यहीँनिर हो। मलाई उहाँहरूको व्यवसायहरूबाट आउने सबभन्दा ठुलो दबाब के थाहा छ? हजुर, अहिलेको कानुन अनुसार चाहिँ एउटा प्रदेशबाट अर्को प्रदेशमा जाने सवारी साधनको भेहिकल फिटनेस टेस्ट गर्ने अधिकार सङ्घीय सरकारलाई छ। एउटै प्रदेशभित्र चल्नेको प्रदेश सरकारलाई छ। कञ्चनपुरबाट काठमाडौँ आउने भेहिकलले भेहिकल फिटनेस गराउनको निमित्त नजिक भनेको बुटवल आउनुपर्छ। तर उहाँहरूले अहिलेसम्म के चलन थियो भन्नु होला भने हाम्रो यहाँ सवारी तथा यातायात कार्यालयमा पनि एउटा मेकानिकल इन्जिनियर हुन्छ। त्यो कञ्चनपुरकै मेकानिकल इन्जिनियरले यसो हेरेर चाहिँ दिने त्यो सर्टिफिकेट दिने। यसमा हाम्रो कमजोरी छ। तर यहाँनिर तपाईँलाई मैले एउटा जोडिहाल्नुपर्ने व्यवसायीलाई यो सबै तपाईँहरूले कसैले पनि नहेरेको एउटा कुरा छ।
यो गाडी कसरी सञ्चालनमा लान्छ भन्ने कुरा तपाईँलाई थाहा छ? उहाँले गाडी किन्नुहुन्छ, ड्राइभरलाई ठेकामा दिनुहुन्छ। दिनभरिमा तैँले यति पैसा ल्याउनु पर्छ गाडी। सर त्यो विषयमा हामी आउँदैछौँ। हो, अब सबले अलिकति स्किप गरे जस्तो माने मैले। भेहिकल फिटनेस टेस्ट सेन्टरको कुरा गरिरहेका छौँ। टेस्ट सेन्टर भनेको चाहिँ के हो भने त्यो तपाईहरुको सधैँ फिटनेस लगेर टेस्ट सेन्टरको गइराख्नु बारेमा चालकहरूलाई थाहै छैन। कसरी प्रभावकारी भयो त यो नियम? थाहा कसरी हुनु? उहाँहरूलाई पनि के चाहिएको छ भन्दा कञ्चनपुरको ड्राइभरलाई त्यहीँ सर्टिफिकेट चाहिएको छ, फिटनेस सेन्टर बुटबलमा छ। यातायात व्यवस्था विभागले यो फिटनेस सेन्टरहरूलाई स्थानीयकृत गर्न किन नसकेको त? तपाईहरुले जसरी यो करहरू रुट पर्मिट अनिवार्य गर्नुहुन्छ त्यसरी नै फिटनेस पनि अनिवार्य हुनुपर्ने हो। आजको तपाईँको सुरुमै मैले एउटा कुरा के भनेको छु भने क्षमता भन्ने शब्द राखेको छु है मैले। हजुर, आवश्यकता अथाह हुन्छ, क्षमता चाहिँ सीमित हुन्छ। अनि क्षमता छैन सक्दिन भन्ने प्रशासक बस्न पाइन्छ? एकछिन, क्षमता भनेको के तपाईँले त्यो बुझ्नुहोस् पहिला। क्षमता भनेको के? एउटा भेहिकल फिटनेस टेस्ट सेन्टर न्यूनतम स्ट्यान्डर्डको स्थापना गर्नलाई 1 अर्ब रुपियाँ लाग्छ। 1 अर्ब। अनि तपाईँको हामीले स्थानीय तहसम्म, अब विदेशमा के गरिरहेको छ यसको भने भेहिकल फिटनेसको अधिकार पनि अब धेरै जस्तो देशहरूलाई निजी क्षेत्रलाई दिन थालेको छ। किनभने राज्यले इन्भेस्ट गर्न सक्ने सम्मको इन्भेस्ट गर्ने हो। तपाईँ भेहिकल सेन्टरको लागि अर्बौं रुपियाँ राज्यले इन्भेस्ट गर्न सक्ने कि नसक्ने? सर टेन्डर आह्वान गर्न सक्छ, निजी क्षेत्रलाई संलग्न गराउन सक्छ, जहाँ इच्छा त्यहाँ उपाय नि सर। त्यो त बल्ल तपाईँ हामी बहस सुरु गर्दैछौँ नि त। यसलाई निजीलाई पनि दिनुपर्ने रहेछ भनेर बहस सुरु गर्दैछौँ। मेरो पनि धारणा त्यही हो। यहाँनिर एउटा बुँदा अत्यन्तै उल्लेख्य छ, दिस पोइन्ट सुड बी नोटेड, कि सवारी साधनको गुणस्तर परीक्षण केन्द्र जुन टेकुमा छ त्यो प्रभावकारी भइरहेको छैन। त्यसको विषयमा चेतना फैलाउनु र यस्ता केन्द्रहरू देशैभरि विस्तार गर्न जरुरी छ। यो वर्षभरिमा 7वटा प्रदेशमा कम्तीमा एउटा हुन्छ। लालमोहरमा यो तथ्यपरक बहस जारी नै रहनेछ। अहिले पालो भएको छ छोटो कमर्सियल ब्रेकको। हामीसँग यहाँ ट्राफिक स्वयंसेवक शेरधन राई सर पनि हुनुहुन्छ। उहाँको हामी प्रश्न लिनेछौँ। त्योभन्दा अगाडि सरोज सरलाई मेरो एउटा प्रश्न, तपाईहरु व्यवसायीहरु चाहिँ बरु जरिमाना तिर्ने तर गाडी गुणस्तर चाहिँ परीक्षण नगर्ने है? त्यस्तो हुँदैन, जस्तो गुडाए पनि हुने त्यस्तो हुँदैन रमेश सर। होइन, मैले भने अघि अस्वस्थ प्रतिस्पर्धा। हिजो 2074 सालमा सेन्टिग्रेड समिति सङ्घ संस्था 2034 अन्तर्गत चलिरहेका मुलुकभरिका सङ्घ संस्थाहरूलाई सेन्टिग्रेडको नाममा अनि कम्पनी प्रणालीमा जाऊ भनेर जुन दिन सरकारले निर्णय गर्यो त्यो निर्णय नै दुर्भाग्य बनेको छ। होइन, खालि सेन्टिग्रेड प्रथा अन्त्य भयो भन्यो, त्यसपछि कम्पनी प्रणाली जुन बन्ने छ एउटा नागरिकता तपाईँ लगेर दिनुहोस् कम्पनी रजिस्टरको कार्यालयमा, तपाईँले कम्पनी दर्ता पाउनुहुन्छ। तपाईँको गाडी साडी चाहिँदैन, गाडी हुनको लागि कम्पनी कार्यविधि बन्नुपर्छ भनेका थियौँ। त्यस कारणले त्यो कार्यविधि बनेर बकाइदासँगले सबै किसिमका सवारी साधनहरूलाई चाहिँ हेर्ने निकायहरूको चाहिँ एउटा बोर्ड कमिटीहरू, होइन, अधिकार सम्पन्न प्राधिकरण, आज जसरी दूरसञ्चार प्राधिकरणले चाहिँ ओभरअल विद्युतको काम हेरिरहेछ, त्यसै गरी अधिकार सम्पन्न प्राधिकरण भनेको सबै निकायको प्रतित्व हुने गरीको अधिकार सम्पन्न प्राधिकरण गर्यो भने पनि यसले पनि काम गर्छ। त्यसकारणले तपाईँको सरकारले सुन्नुहोस् न, नियामक निकायले काम गर्न नपाएको त तपाईँ जस्ता व्यवसायीहरूको दबावले गर्दा पनि हो भन्छन्। उस्तै परे त डिजी नै फेर्ने ताकत राख्नुहुन्छ तपाईँहरू? बिल्कुल मात्रामा। यहाँहरूलाई म के निवेदन गर्न चाहन्छु भनेदेखि नेपालको यातायात क्षेत्रले, तपाईँले आज म गर्वका साथ के भन्छु भने निजी क्षेत्रले कुना कन्दरा पहाडमा मुगुमा भएको दुर्घटना चालकको मृत्यु भयो, त्यसको आज एउटा प्लेन चाहिँ 1 घन्टा यताउति भइदियो भने मुलुकै विश्व हल्लिन्छ। आज एउटा सवारीमा 32 जना मानिसहरूको मृत्यु भइरहँदा एउटा डिएसपी साहबको नेतृत्वमा कमिटी बनेको छ प्रदेशमा। त्यसकारणले विभिन्न ढङ्गबाट त्यसको रिपोर्ट किन आएन? त्यसको रिपोर्ट सत्य, चाहे मालिक होस्, चाहे चालक होस्, चाहे इन्जिनियर होस्, चाहे सडक ठेकदार होस्, जसले कमजोरी गरेको छ त्यसको सत्य तथ्य कमिटीबाट आएपछि जबसम्म कारबाही हुँदैन, व्यवसायीले गल्ती गरेको छ व्यवसायलाई कारबाही हुनु पर्यो। त्यसकारण हुन्छ तपाईँसँग फेरि आउनेछौँ हामी। यो तपाईँले भन्नुभएको प्रविधिको विषयमा पनि, स्मार्ट टेक्नोलोजीको विषयमा पनि हामी चर्चा गर्नेछौँ। अहिलेलाई चाहिँ हामीसँग शेरधन राई सर हुनुहुन्छ। उहाँले लामो समयसम्म ट्राफिकको क्षेत्रमा काम गर्नुभएको छ, ट्राफिक स्वयंसेवक हुनुहुन्छ। उहाँलाई आफ्ना केही धारणा अथवा प्रश्न छन् भने राख्न अनुरोध गर्छु। म शेखर चन्द्र राई विगत 14 वर्षदेखि चाहिँ सडक व्यवस्थापनमा या ट्राफिक व्यवस्थापनमा काठमाडौँमा खटिराखेका छु। र यो जुन दुर्घटना न्यूनीकरणको सवालमा छ, यो चाहिँ स्टेक होल्डर्सहरू एकदमै धेरै हुनुहुन्छ र जो स्टेक होल्डर्सहरू हुनुहुन्छ उहाँहरूको आफ्नो एउटा स्वार्थहरू चाहिँ बाजिएको देखिन्छ।
जस्तै केही वर्ष अगाडि सडक विभाग अन्तर्गत चाहिँ रोड सेफ्टी काउन्सिलको लागि पहल भएको कुराहरू थियो। अब आज उहाँहरू हुनुहुन्न जस्तो लागिरहेछ भने जसरी अहिले भर्खर सडक विभागबाट हाम्रो डिजी सरले भन्नुभयो यातायात निरीक्षकको कुरो ल्याउनु भयो भने अब नेपाल प्रहरीमा पनि आफ्नो जुन ट्राफिक प्रहरीहरू कम भएको भन्नेको कुराहरू आइराखेको छ होइन। भनेपछि स्वार्थ समूहहरू र त्यहाँ पिन पोइन्ट चाहिँ कसले गर्ने त, कसले लिड गर्ने? अन्य कोही अडियन्समा कोही हुनुहुन्छ भने हामी प्रश्न लिन्छौँ। सहभागी कसैका प्रश्नहरू छन् भने। यहाँ काठमाडौँ बस्न आएको 5 वर्ष जति भयो अनि म जहिले यहाँबाट गाडीमै जान्छु बसमै है। अनि जाँदा बाटोमा चाहिँ के हुन्छ भन्दाखेरि अहिलेसम्म ड्राइभरहरूलाई अनि मापसे चेकिङ गरेको देखेको छैन अहिलेसम्म। विज्ञान सर, मापसे परीक्षणमा काठमाडौँमा प्रहरीले अभूतपूर्व सफलता हासिल गरेको छ होइन। यो मापसे परीक्षण चाहिँ राजमार्गहरूमा भएको देखिँदैन अथवा ती ठाउँहरू जो दुर्घटनाका सम्भावित क्षेत्र हुन् ती ठाउँहरूमा भएको देखिँदैन। मेरो अघिकै प्रश्न जस्ताको तस्तै हामी बढी राजधानी केन्द्रित नै भएका हौँ कतिपय कुरामा। विशेष गरी पुलिस चाहिँ सहर सेन्ट्रिक भयो भन्ने कुराहरूमा केही हदसम्म म सहमति हुँदाहुँदै पनि मापसेको चेकिङ भाइले भन्यो कालीकोटको अहिलेसम्म मलाई ऊ भएको छैन भन्ने कुराहरू देखेको छैन भन्ने कुराहरू यदि हो भने त्यो लापरवाही हो पुलिसको। हजुर, त्यो चाहिँ त्यहाँ ट्राफिक छ किन नहुनु? कालीकोट जाने तिमीहरू सुर्खेतबाट जाने त हो नि। सुर्खेतमा ट्राफिक युनिट छ, जुम्लाका युनिटहरू छ, म त त्यो बाटो हिँडेको छु भनेपछि त्यस्ता चेकहरू गर्नु आवश्यक छ, गर्नुपर्छ। यसले एउटा चाहिँ काठमाडौँमा मात्र होइन सहरी एरियाहरूमा पनि मापसेले एउटा राम्रो मोडल स्थापना गर्न सकेको छ, त्यसलाई कन्टिन्युसन गर्नुपर्छ भन्ने मेरो भनाइ हो। नवराज सर, दुर्घटनाको एउटा कारण चाहिँ हुन त फेरि तपाईँले स्वीकार्नुहुन्न, प्राय भवितव्यै भयो भन्नुहुन्छ, तर तथ्याङ्कले के देखाउँछन् भने दुर्घटनाको एउटा कारण चाहिँ महत्त्वपूर्ण कारण ओभर स्पिड हो। अत्यधिक तीव्र गतिमा चलाइएका कारणले गर्दा दुर्घटना हुन्छ भन्ने गरिन्छ होइन। तथ्याङ्कले देखाउँछ। यो स्पिडलाई नियन्त्रण गर्नका लागि स्पिडोमिटर, स्पिड गभर्नर राख्न सकिन्थ्यो अथवा बसलाई जिपिएसमा ल्याउन सकिन्थ्यो, जिपिएस सिस्टममा ल्याउन सकिन्थ्यो सार्वजनिक यातायातलाई। यो दिशामा यातायात व्यवस्था विभागले के गर्यो अहिलेसम्म? तपाईँले एकदमै सही कुरा गर्नुभयो। यो ओभर स्पिडको कुरा चाहिँ दुर्घटनाको एउटा कारण हो होइन। अब यसलाई चाहिँ नियन्त्रण गर्नको निमित्त यातायात व्यवस्था विभागले तपाईँले भनेको जिपिएस भेहिकल ट्र्याकिङ सिस्टम पनि डेभलप गरिसकेका छ। हामीले काठमाडौँ वीरगञ्ज, काठमाडौँ पोखरा र काठमाडौँ जनकपुर 3टा रुटमा ट्रायल गरेर अब हामी त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन फेजमा जाने अवस्थामा छौँ। त्यसको लागि भेहिकल त्यो जुन जिपिएस मेसिनहरू खरिद गर्ने काम समेत आपूर्ति समेत भइसकेको छ र त्यो सँगसँगै हाम्रो चाहिँ यो चाहिँ स्पिडोमिटर अथवा स्पिड कन्ट्रोल चाहिँ सिस्टम पनि हामीले चाहिँ डेभलप गरिसकेका छौँ। जस्तै केन्द्रमै बसेर ट्राफिक प्रहरीले चाहिँ केन्द्रमा बसेर नै कुन गाडी कति स्पिडमा गइरहेको छ भनेर आजभोलि चाहिँ टाइम कार्डबाट त्यसलाई कन्ट्रोल गर्ने चलन छ। तर त्यसलाई चाहिँ अब हामी प्रविधिबाट चाहिँ लाइभ कन्ट्रोल गर्ने मेकानिजममा गएका छौँ। तर अझै पनि फेरि म केमा आउँछु भने त्यो प्रविधि प्रयोग गर्ने भन्ने कुरा चाहिँ के हो भने अघि पनि सरले भने जस्तो प्रविधि प्रयोग गर्ने भन्ने कुरा चाहिँ कन्टिन्युअस। यो तपाईँ हामीलाई हतारो किन भएको छ भने नि हामीले चाँडै देख्यौँ क्या, इभोल्युसन नबुझेर हामी रिभोल्युसनमा मात्रै चासो राख्यौँ। आउँछ प्रविधि आउँछ, सरले भने जस्तो ट्राफिक प्रहरी सडकमा बस्न नपर्ने दिन नेपालमा पनि आउँछ, तर त्यो कहिले भनेर हतार भएको मात्रै हो। त्यो क्षमता हामी विकास गर्दैछौँ, त्यो आउँदै जान्छ, समयले त्यो हरेक कुरा। तपाईँको लाइसेन्स अनलाइन भइसक्यो, अब लाइसेन्सको डुप्लिकेसन रोक्नुभयो। सुन्नुहोस् न, तपाईँहरूले लाइसेन्समा एउटा चिप राखेर त्यसको डुप्लिकेसन रोक्न सफल हुनुभयो। यो त अभूतपूर्व सफलता हो। त्यसै गरी यदि जिपिएस सिस्टममा यातायातका साधनहरूलाई ल्याउन सकेको भए धेरै हदसम्म जस्तै अहिले तपाईँको चाहिँ जिपिएस भेहिकल ट्र्याकिङ सिस्टम मैले भनिसकेँ 3वटा रुटमा त हामीले टेस्टै गरिसक्यौँ, सिस्टम डेभलप गरिसक्यौँ। कहिलेदेखि लागू हुन्छ, कहिलेदेखि सुरु हुन्छ? 100वटा भेहिकलमा त हामी यो मङ्सिर महिनाभरिमा राखिसक्छौँ। 100वटा भेहिकलमा त्यो 100वटा भेहिकलबाट अब हामी मास टेस्ट लिन्छौँ, डाटा लिन्छौँ। त्यो किनभने प्रविधिको प्रयोग भनेको तपाईँ बिना अध्ययन बिना अनुसन्धान प्रयोग गर्यो भने त्यो खर्च मात्रै वेस्टेज हुन्छ। तर गाडी किन ओभर स्पिडमा कुद्छ भन्ने कुरामा जाउँ क्या। पहिला गाडी किन ओभर स्पिडमा कुद्छ, किन ड्राइभरले मापसे गरेर गाडी चलाउँछ? राज्यले यस्ता कुराको नियन्त्रण दुईटा तरिकाबाट हुन्छ। एउटा इन्फोर्समेन्टबाट हुन्छ, एउटा इन्सेन्टिभ्सबाट हुन्छ। इन्सेन्टिभ्स लामो समय लिन्छ, इन्फोर्समेन्ट चाँडै हुन्छ। ट्राफिक प्रहरी राख्ने, जनपथ प्रहरी परिचालन गर्ने, विभागले अनुगमन गर्ने,
चाहिँ कारबाही गर्ने सबै के हो त इन्फोर्समेन्ट हो। तर इन्फोर्समेन्ट पनि हाम्रो के छ नदुख्ने छ, हाम्रो इन्फोर्समेन्ट नदुख्ने छ। तपाईँलाई सिधा भाषामा भन्दाखेरि जरिवाना एकदमै न्यून भयो। हजुर, कुनै एउटा सवारी चालकले कुनै किसिमको गल्ती गर्यो भने उसले दिनभरि दुःख गर्दाखेरि कमाउने भन्दा 100 रुपियाँ बढी जरिवाना राख्नुपर्छ। दुईटा उल्लेख्य कुरा यहाँ आएका छन्। एउटा, GPS ट्र्याकिङ सिस्टमभित्र यातायातका साधनहरूलाई ल्याउनु जरुरी छ र महानिर्देशक यातायात व्यवस्था विभागका महानिर्देशक नवराज घिमिरेको प्रतिबद्धता छ कि यो मङ्सिर महिनाभित्रै 100वटा वाहनहरूलाई GPS सिस्टमभित्र ल्याइनेछ। यही मङ्सिर महिनादेखि सुरु हुन्छ। 100वटा जडान हुन्छ मङ्सिर महिनाभरिमा। यहाँनिर गाडी म- उहाँहरूले दिनुपर्ने छ, उहाँहरूले गाडी दिइसकेपछि है फेरि गाडी यहाँनिर चाहिँ म उहाँहरूसँग शरद सर कहाँ आउन चाहन्छु। तपाईँहरूको दबावको कारणले चाहिँ यो GPS ट्र्याकिङ सिस्टम ढिलो भएको हो, किनभने तपाईँहरूलाई अलिकति खर्च बढी पर्ने भएको कारणले चाहिँ केही खर्चको लोभले गर्दा तपाईँहरूले यो सिस्टम ढिलो गरिरहनु भएको छ भन्ने आरोप छ नि यातायात व्यवसायीहरूलाई। बिल्कुल गलत। GPS सिस्टम र प्रविधिमा जान केहीले काहीँबाट रोकावट छैन। जानुपर्छ भन्ने हाम्रो पनि वर्षौँदेखिको स्पिड नै छ, कुरा छ। अर्को दुर्घटना न्यूनीकरण गर्ने अझै अर्को पाटो हामी कहाँ पुगेनौँ भने दुर्घटना सबैले जिम्मेवारी लिने विषयमा आज सडकको हाइवेमा बिहान मर्निङ वक हुन्छ हो, विभिन्न सडकहरूमा फेसनको रूपमा आइसक्यो। बिहान मर्निङ वक हुने, अब जाडोको समय हुने, अनि हुस्सु लाग्ने, अनि त्यो चालकले चाहिँ को फक्स लाइटले पनि नदेखिने नभेट्ने, अनि दुर्घटना हुने, त्यहाँ कोलाहल मच्चिने। र अर्को कुरा के भन्छ भने सडकमा सबैले सडकमा चाहिँ जसले चौपाएर छोडिएको हुन्छ, सडकमा बिस्कुन सुकाएको हुन्छ, धान पराल कोदो के भन्छ मार्ने ठाउँ चाहिँ गाडीको टायरले बनाएको हुन्छ। यो कुरामा ध्यान दिने कि नदिने। आज एउटा चाहिँ के भन्छ भने बाख्रो बचाउँदा, एउटा चाहिँ गाई बचाउँदा या भैँसी बचाउँदाखेरि ठुलो दुर्घटना परिरहेका छन्। त्यो जसले बाँच्छ त्यो सडकमा बाँध्ने जो मालिक, त्यो सवारीको चाहिँ के भन्छ त्यो जनावरको चाहिँ चौपाएको मालिक हुन्छ, त्यसलाई दण्ड गर्नु पऱ्यो कि दुर्घटना भयो भने। त्यहाँभित्र पनि लुकेका कुराहरू ल्याइदिनु पऱ्यो नि त। सडकलाई अवरोध पुर्याउने कुनै किसिमका मर्निङ वक, चौपाया बाँध्ने लगायतका कामहरूलाई वर्जित गरिनुपर्छ, दण्डनीय बनाइनुपर्छ। यसले धेरै हदसम्म दुर्घटनालाई घटाउन बिल्कुल सक्छ। मात्रामा। अब म विज्ञान सर कहाँ आउन चाहेँ। हामी अन्तिम चरणमा सडकको विषयमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि विज्ञान सर, हामी पैदल यात्रीहरू अथवा सर्वसाधारण मान्छेहरू हाम्रो भूमिकाका कारणले पनि त धेरै दुर्घटनाहरू हुन्छन् नि। कस्तो कस्तो कारणले चाहिँ दुर्घटना हुन्छ, अथवा पैदल यात्रीको कस्तो कस्तो दोषले सडक दुर्घटना निम्त्याउँछ? हेर्नु, सडकमा सबभन्दा पहिलो अधिकार पैदल यात्रीकै मात्र हो। हजुर, साँच्चै भन्नुपर्दा। तर उसले नियम जेब्रा क्रसबाट मात्र बाटो काट्नु पर्यो। उसले नि जथाभावी बाटो काट्न पाइन्न। अब यहाँ म ट्राफिक पुलिसको इन्चार्ज हुँदाखेरि मैले कानुनमा भएको 25 रुपियाँ जरिवाना गर्न थालेँ। सानातिना कुरा तत्कालीन अवस्थामा गृहमन्त्री जनार्दन शर्मा हुँदाखेरि ट्राफिक पुलिसलाई यो नगर्नु भन्ने उहाँले ठाडो आदेश दिनुभयो, मलाई थाहा छैन। पैदल यात्रीलाई जरिमाना नगराउनु भन्ने निर्देशन आयो ट्राफिक प्रहरीलाई। त्यो प्रकारको एउटा भनौँ न, मान्छे सेन्टिमेन्टमा बग्न चाल्छ। यहाँ कानुनलाई इन्फोर्समेन्ट गर्न चाहँदैनन् मान्छेहरू। सानो कुराहरू आफ्नो कार्यकर्ता पर्यो भने त त्यो झन् विपक्ष पर्यो भने चाहिँ त्यसलाई कारबाही गर भन्ने, हजुर, आफ्ना कार्यकर्ता पर्यो भने त त्यसलाई चाहिँ त्यसै परेछ, ट्राफिकले के गलत मुख लगाएछ के भन्ने कुरा त्यसरी चाहिँ प्रोजेक्सन हुन्छ, बुझ्नु भएन? तपाईँले यसो भनिरहँदा म एउटा डिजी साहब कहाँ थोरै आउन चाहेँ। सडकको अवस्था जताततै भद्रगोल छ। कुनै सडक हाम्रा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्राय छैनन्। यस्तो अवस्थामा तपाईँ सडक सुरक्षा परिषदको सदस्य हुनुहुन्छ। सडक सुरक्षा परिषदले के भूमिका निर्वाह गरिरहेको छ? मैले सुरुदेखि भनिरहेको छु है, एउटा जेनेरेसन अथवा एउटा तबकाले सेक्रिफाइस नगरिकन देश चाहिँ बन्दैन नि। यो कुरामा चाहिँ हामी सचेत हुनु जरुरी छ। त्यो चाहिँ हामी तयार हुने एउटा जेनेरेसन तयार नगरेसम्म यो देश कहिल्यै बन्दैन। लेखेर राख्नुहोस्। हजुर, कहिल्यै बन्दैन। एउटा जेनेरेसनले सेक्रिफाइस गर्नुपर्छ। उहाँले लगानी गरेको उहाँलाई भोलि नै आम्दानी चाहियो। अब सडकको पूर्वाधारको कुरा तपाईँले सडक चाहिँ काउन्सिलले गरेको काठमाडौँमा भन्नुहुन्छ भने चाइनिजले एउटा स्टडी गरेर रहेछ, काठमाडौँको रोडहरू जम्मा 25% मात्रै प्रयोगमा छ, 75% प्रयोगमा छैन। भनेको मतलब गलत प्रयोगमा छ। त्यसैले सडक सुरक्षा काउन्सिलको तपाईँलाई एउटा इक्जाम्पल दिन्छु म। आजभन्दा केही वर्ष अगाडि नौबिसेदेखि नारायणगढसम्मको सडकमा दैनिक ट्रक वा बस त्रिशुली नदीमा खस्थ्यो। तर अहिले खसेको तपाईँले चाहिँ सुन्नु भएको छैन। किन थाहा छ? सानो चेन्ज हो। त्यहाँ सडकमा ब्यारियर राखेको छ। सुन्नुहोस् न, मेरो प्रश्न कहाँनिर भने नि, दुर्घटनाको हद यतिसम्म बढिसक्यो कि तपाईँको दुर्घटना हुने ठाउँहरू मान्छेलाई कण्ठ हुन लागिसके। कर्णाली राजमार्गले मृत्यु राजमार्गको टाइटल पाइसक्यो। तपाईँको टिप्परले यमराजको टाइटल पाइसक्यो।
यस्तो किसिमले चाहिँ दुर्घटनाको हद बढिरहँदाखेरि इन्जिनियर साहबलाई एउटा क्वेसन अहिले दिनु होला, म टिपरको बारेमा भनिदिन्छु। हजुर, टिपरको डिजाइन कम्पनीले के को लागि गरेको र हामी केमा प्रयोग गर्छौँ इन्जिनियर साहबले भनिदिनु पर्यो। जुन टिपर नेपालको सडकमा कुद्छ नि, कम्पनीले त्यो टिपर भनेको माइनिङबाट प्लान्टसम्म कच्चा पदार्थ ल्याउन बनाएको हो, पिच रोडमा दौडिनलाई होइन। अब पिच रोडमा दौडाइदिएपछि के हुन्छ? दौडाउन दिनेको पनि त गल्ती होला नि त सर। त भयो नि त हाम्रो। दौडाउने अनुमति किन दिइयो त पिच? अनि अब एकछिनलाई मान्नुहोस्, पिच रोडमा टिपर दौडाउन नदिने रे ल, हजुर, पिच रोडमा टिपर दौडाउन नदिने। अनि टिपर व्यवसायले भन्छ नि त कहाँ दौडिनु त, खोइ बाटो ल्याउ नि त, हामी टिपर दौडिनु चाहिँ अर्को बाटो बनाइदिनु पर्यो नि। हजुर, मेजर कुरा तपाईँ नौबिसेबाट के अरे थानकोटबाट नौबिसे जानुहोस् त, यताबाट जाँदाखेरि राइट लेनको बाटो पहिला बिग्रिन्छ, लेफ्ट लेनको बिग्रिँदैन। सुन्नुहोस् न, यो पिच रोडमा दौडिने होइन भनिरहँदा किन दौडिन दिनुहुन्छ त टिपरलाई? अनुमति किन दिनुहुन्छ? कानुन नभएर। कानुन बनाउनु पर्यो नि। पिच रोडमा टिपर ल्याउन पाइँदैन भने कानुन बनाउनु न, भोलिबाट रोक्छौँ हामी। हामी कार्यक्रमको उत्तरार्धतिर आउनै लागेका छौँ। हाम्रा सहभागीहरू कतिको सहमत हुनुहुन्छ डिजी साहबले भनिरहनु भएको यो कुरासँग, अथवा यो बहस सुनिरहँदा उहाँहरूको मनमा केही प्रश्न उब्जेका छन् भने म सहभागीहरूको प्रश्न लिन्छु एक चरण। मेरो नाम चाहिँ अनिस्था मैनाली। उहाँहरूले भन्नुभयो कि फुटपाथ चाहिँ मतलब बाहिर हिँड्ने अरू यात्रा लागि बाटो हो भनेर। त्यो बाटोमा पनि कति ठाउँमा चाहिँ प्राय व्यवसायहरू राखिरहेको हुन्छ, त्यसमा पनि बाइकहरू अब त्यही बाटोमा पनि बाइकहरू कति चलाइरहेको हुन्छ। त्यस्तो हो भने हामी यात्रुहरू पैदल यात्रीहरूले चाहिँ आफू सेफ छौँ भनेर फिल गर्ने चाहिँ कहाँ, सेफ फिल गरेर हिँड्ने चाहिँ कहाँ? मेरो नाम सुजिता श्रेष्ठ। मेरो क्वेसन के छ भनेदेखि चाडबाडको टाइममा मान्छेहरू आफ्नो घर जानको लागि भनेर रेडी भइरहनु भएको हुन्छ, त्यतिखेर मान्छेहरूको चाप पनि बढिरहन्छ घर जानको लागि होइन। त्यो टाइममा चाहिँ अब कति मान्छेहरूको काम सकाएर घर जानुपर्ने हुन्छ, रात पनि पर्न सक्छ। अनि त्यतिखेर चाहिँ के हुन्छ भने अब गाडीमा ट्राभलरहरूको सङ्ख्या बढिरहेको हुन्छ, कोचेर मान्छे लगिरहेको हुन्छ, अनि ट्राफिकहरूले पनि अब ओभरलोड भयो भनेर रोकिदिनुहुन्छ। त्यो टाइममा मान्छेहरूलाई अब सर्वसाधारणहरूलाई घर जाने चिन्ता परिरहेको हुन्छ। त्यो टाइममा तपाईँहरूले मान्छेहरूको लागि चाहिँ के गर्न सक्नुहुन्छ? विज्ञान सरबाट जवाफ लिन्छु। यथार्थ हो, त्यहाँ बस पार्क जानुपर्ने ठाउँमा पसलेहरू आएर बस्दिया छ हो। म फेरि आउँछु, अब त्यो हटाउन जाउँ, पुलिसले हटाउँछ, एकछिनपछि हट्छ, भोलिपल्टदेखि कस्तो दबाब हुन्छ भने लौ न त्यहाँ त्यो व्यापारले गरी खान पाउनु पर्यो, त्यसलाई त छोडिदिनु पर्यो। हामी अधिकार मात्र खोज्छौँ, कर्तव्य मेरो के हो भन्ने कुरा चाहिँ बिर्सिन्छौँ। हामी बहस टुङ्ग्याउने चरणमा छौँ। अब हामी लालमोहर लगाउने चरणमा जानुभन्दा पहिले आजका अब्जर्भर, आजका पर्यवेक्षक, वरिष्ठ इन्जिनियर, नेपाल इन्जिनियर्स एसोसिएसनका वरिष्ठ इन्जिनियर किशोर झा सर यहाँ हुनुहुन्छ। किशोर झा सरको छोटो धारणा लिन्छु। धन्यवाद रमेशजी। आजको बडा राम्रो चाहिने बहस भएको छ, समकालीन र एकदम आवश्यक बहस। र यसमा चाहिने अब हाम्रो डिजी साहबले सुरु गर्दाखेरि दुईवटा कुरा भन्नुभयो। एउटा भवितव्यको कुरा, एक्सिडेन्ट भवितव्य हो, अर्को फेरि उहाँले क्षमताको कुरा गर्नुभयो। भवितव्यको कुराको र दुईटैको कुराको विषयमा म के एउटा गर्न स्ट्याटिस्टिक्सबाट एउटा आफ्नो कुरा के राख्न चाहन्छु भने अहिले विश्वको परिवेश हेर्ने हो भने 40% गाडी चाहिने धनी देशहरूसँग, तर उनीहरूको एक्सिडेन्ट फ्याटालिटी 7%, गरिब देशको 60% गाडी र फ्याटालिटी भनेको 93%। यसबाट प्रमाणित के हुन्छ भने कि गरिब देशमा पक्कै त्यो क्षमताको कमी देखियो हैन। त्यसबाट त्यो क्षमता र अर्को कुरा भवितव्यको कुरा होइन रहेछ, किनभने धनी देशले त कसरी म्यानेज गर्यो, पक्कै केही न केही कुरा हो। समष्टिगत रूपमा धेरै कुराहरू राम्रो कुराहरू आएछन् र यहाँको चाहिने निष्कर्षको रूपमा अहिले सञ्चालनमा आइरहेका सवारी साधन फिटनेस सेन्टरले प्रभावकारी रूपमा काम गर्न सकेको छैन। तर यो वर्षभरिमा 7वटा प्रदेशमा अनिवार्य रूपमा सवारी साधन फिटनेस सेन्टर बनाइने, जसले प्रभावकारी रूपमा काम गर्नेछ। मापसे परीक्षणलाई राजधानी केन्द्रित मात्र होइन, देशव्यापी रूपमै कडा कानुन बनाउनुपर्छ। सवारी साधनलाई GPS सिस्टम प्रविधिमा ल्याउनुपर्छ। यही मङ्सिर महिनाभित्र कम्तीमा 100वटा सार्वजनिक सवारी साधनमा GPS सिस्टम प्रविधि जडान हुँदैछ। सडकलाई अवरोध बनाउने कुनै पनि कुरा, जस्तै सडकमा बिस्कुट सुकाउने, हाट बजार लगाउने, निर्माण सामग्री राख्ने, चौपाया छोड्ने, यथाभावी बाटो काट्ने जस्ता कार्य गरेमा उनीहरूलाई पनि सजाय हुने, जरिवाना
गराउनुपर्छ। ट्राफिक प्रहरीको सशक्तिकरण क्षमता अभिवृद्धि गर्न जरुरी छ। ट्रिपरलाई पक्की सडकमा कुद्नको लागि निषेध गर्ने कानुन ल्याउनुपर्छ, किनकि ट्रिपर पक्की सडकमा कुद्ने गरी डिजाइन गरेको सवारी साधन होइन। पर्यवेक्षकज्यूले यी 7वटा बुँदाहरू भनिरहँदा यहाँ विज्ञहरूले भनेको अर्को एउटा बुँदा पनि थपिनु जरुरी छ कि सडक अडिट हुनु आवश्यक छ बारम्बार, किनभने सडकको कम गुणस्तरको कारणले गर्दा पनि धेरै दुर्घटना हुने गरेका छन्। त्यसकारण सडक अडिट जो कानुनी रूपमा भनिएको छ कि सडक बनाउँदै गर्दा बनाइसकेपछि गाडी चलाउनुभन्दा अगाडि धेरैपल्ट पटक पटक अडिट गर्ने भनिएको छ, तर गरिरहिएको छैन। सडकको अडिट पनि त्यतिकै जरुरी छ। यसका साथसाथै हाम्रा पर्यवेक्षकले बुँदा पढेसँगै अब हामी सबैको हस्ताक्षर लिएर, सहभागी हाम्रा 3 जना अतिथिहरूको हस्ताक्षर लिएर हाम्रा पर्यवेक्षक किशोर झा सरले यसमा लाल मोहर लगाउनुहुनेछ। त्यसपछि हामी कार्यक्रम टुङ्ग्याउनेछौँ। आजका पर्यवेक्षक किशोर झाले निष्कर्षहरूमा लाल मोहर लगाउनु भए सँगसँगै हामी कामना गर्छौँ आजको यो बहस फलदायी होस्। यातायात व्यवस्था विभागका महानिर्देशक नवराज घिमिरे सरले जुन प्रतिबद्धताहरू व्यक्त गर्नुभएको छ ती प्रतिबद्धताहरूलाई हामी पछ्याउनेछौँ, तिनीहरूको कार्यान्वयन होस् भन्ने कामना गर्दै आजका हाम्रा सबै अतिथिहरूलाई एकमुष्ट धन्यवाद दिँदै, सम्पूर्ण दर्शकहरूलाई र सहभागीहरूलाई विशेष धन्यवाद दिँदै अर्को अङ्कमा फेरि उपस्थित हुने बाचाका साथ सम्पूर्ण टिमसँगै रमेश प्रसाई आज्ञा चाहन्छ। नमस्कार, शुभरात्रि।